सुवर्णराई एक्जिक्युटिभ मेम्बर दार्जिलिङ ब्रान्च। हजुर, विशेष यसरी प्रेस भेला गर्नुको मुख्य कारण चाहिँ के भने, हिजोस्तिदेखि एउटा संस्थाै भन्नु म मान्छु, माफी चाहन्छु। संस्थाको प्रवक्ताले माननीय सांसद राजु विष्टज्यूलाई एउटा बाँदरको उपनाम दिएको छ। मैले संस्था भन्नुको कारण चाहिँ अहिलेसम्म त्यो संस्था चाहिँ रजिस्टर्ड भएर एउटा पोलिटिकल पार्टीको रूपमा खडा भएको छैन। इलेक्सन कमिसन अफ इन्डियाले एउटा मान्यता दिएको छैन। जुन दिन हुन्छ त्यो दिन हामी पार्टी बनौँला। त मेन चिज के हो भनेखेरि, जुन दार्जिलिङ पहाडमा जनताले एउटा आन्दोलन गरेको थियो 2017 त्यो जनताको आन्दोलनलाई, आन्दोलनको भावनालाई कुल्चिएर जुन व्यक्तिहरूले जिटिए जनताले नकारेको चिज पहाडमा भित्राए र जबरजस्ती त्यहाँ बसेर जनताको बेरोजगार शिक्षित युवा युवतीहरूको निम्ति आएको प्रशस्त शिक्षक कोठाहरूमा अग्रिम पङ्क्तिको साथीहरूले शिक्षक नियुक्ति लिने काम गरे, प्रशस्त सबैलाई त्यो कुरो थाहा छ। स्वयं केशवराज पोखरेल पनि आरकेएसपीको शिक्षक नियुक्ति हुनुभयो। यसले के कुरो दर्शाउँछ भने, साथीहरू आफैले नै बाँदरे प्रवृत्ति देखाएर जनताको लागि आएको सम्पूर्ण सहुलियतहरू आफैले लुचेर खाने काम गरे। अनि त्यो सांसद राजु विष्टमाथि गर्नुभएको टिप्पणीलाई हामी खण्डन गर्छौँ। अनि सांसद महोदयज्यूले जिटिएलाई स्क्राइब गरिनुपर्छ, जिटिए चुनाव हुनु हुँदैन भनेर जुन बयान दिनुभएको छ यसलाई हामी समर्थन गर्छौँ र यसलाई हामी जनतालाई पनि अपिल गर्न चाहन्छौँ, यसलाई साथ दिने विशेष निवेदन गर्छौँ। अनि सांसद राजु विष्ट बाँदर नभएर उहाँ बाँदर रूपी, बाँदरदेखि पनि माथिल्लो दर्जाको उहाँ हनुमान हुन्, उहाँले जिटिए भित्राउँदै गर्ने संस्थाका साथीहरूको सपना र उनीहरूले देख्दै गरेको जिटिएमा आउने बजेटको कटमनीको पहाड, अनि दार्जिलिङ पहाडलाई दिल्लीले दिँदै गरेको, दिन लागेको पर्मानेन्ट पोलिटिकल सल्युसनलाई डिस्टर्ब गर्ने जुन एउटा उहाँहरूले लङ्का तय गरेका थिए, ती लङ्कालाई जलाउने भारतीय गोर्खाहरूको प्रतिनिधि सांसद हनुमान राजु विष्ट, उहाँले हनुमानको काम गर्नुभएको छ। अनि हामी पहाडलाई रामहरूमाथि भरोसा छ। राजु विष्ट, अमित शाह र मोहन घिसिङमाथि हामीलाई विश्वास छ। जबसम्म पहाडको पक्षमा यी रामहरू खडा हुन्छन्, पहाडको विरुद्धमा गएर कुनै पनि पोलिटिकल पार्टीले, कुनै पनि संस्थाले काम गर्न हामी दिने छैनौँ डेमोक्रेटिक वेमा। यसैले जुन माग उठेको छ, जुन जनताको आवाज थियो कि जिटिए चुनाव हुनु हुँदैन, जिटिए चुनाव खारेज गर्नुपर्छ, जिटिए खारेज हुनुपर्छ भने जुन माग छ जनताको, त्यही आवाजलाई माननीय सांसद राजु विष्टज्यूले संसदमा उठाउनु भएको छ, सिन्सियरली उहाँले काम गर्नुभएको छ। अनि गृहमन्त्री स्वयंले पनि पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि पहिलो राउन्डको बातचित सुरुवात गर्नुभएको छ। यसैले जबसम्म पर्मानेन्ट पोलिटिकल सल्युसन हुँदैन, तबसम्म जिटिए खारेज गरिनुपर्छ, जिटिएको चुनाव हुनै हुँदैन भन्ने जुन माग पहाड तराईवासीको छ, यसलाई हामी सपोर्ट गर्छौँ र समर्थन गर्छौँ, र हामी दुइटै सरकारलाई पनि यही अपिल गर्न चाहन्छौँ। अनि सांसदज्यूले जुन मोहन घिसिङज्यू अनि सांसदज्यू र अमित शाहज्यू बिचमा जुन एउटा बातचित पहिलो राउन्डको टक्स भएको छ, हामी आशा गर्छौँ कि चाँडोभन्दा चाँडो पर्मानेन्ट पोलिटिकल सल्युसन पहाडले निकास पाउनेतर्फ लाग्नेछ। र सांसदले उठाउनु भएको मुद्दालाई जुन सदनमा उठाउनु भएको छ, हामी विशेष समर्थन गर्छौँ यस कुरालाई। हजुर, यो पिपिएसतर्फ जुन यो वार्ता चलिरहेको छौँ है, यो दोस्रो वार्ता चाहिँ कहिले होला र यो किनभने हुन्छ भन्नुहुँदै थियो है? दोस्रो वार्ता अब गृहमन्त्रीज्यूले नै भन्नुभएको दिवाली पछि, र अहिले हामी दिवाली सकेपछि दिवालीको पछिको समयहरूमै छौँ। अनि हामी आशावादी छौँ, हामी गृहमन्त्रीमाथि हामीले भरोसा राखेको छौँ कि निश्चित तौरमा छिटोभन्दा छिटो नै दोस्रो राउन्डको टक्स पनि हुनेछ, किनभने त्यो प्रकारको अध्यक्ष मोहन घिसिङज्यूको एउटा कार्यक्रम उहाँले सेट गरिसक्नु भएको छ, उहाँले गर्नुहुँदैछ, र हामीलाई विश्वास छ
चाँडो भन्दा चाँडो यो दोस्रो राउन्डको टक्स पनि हुनेछ र पहाडले निकास पाउनेछ। पहाडले पर्मनेन्ट पोलिटिकल सल्युसन भारतको संविधानले दिएको हक र अधिकार पाउनेछ भने हामी एकदमै गृहमन्त्रीमाथि हामीले भरोसा राखेका छौँ। है यहाँ गोर्खा जातिको आवाज भनेको गोर्खाल्यान्ड है, गोर्खाल्यान्डलाई लिएर जुन गोर्खाल्यान्ड एक्टिभिटिजहरू अहिले दिल्लीमुखी है दिल्लीतर्फ छन् र यसलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पक्षबाट कस्तो प्रकारले गोर्खाल्यान्डको आवाज जसले पनि उठाउँछ गोरा मुमुले कहिले पनि विरोध गर्दैन, त्यो उहाँहरूको कार्यक्रम हो, हाम्रो शुभकामना उहाँहरूलाई छ। किनभने उहाँले उठाउनु भएको मुद्दा भनेको जिएमएलए पार्टीले जन्माएको मुद्दा हो। गोर्खाल्यान्ड जहाँनिर आवाज उठ्छ जिएमएलए पार्टी सदैव गोर्खाल्यान्डको पक्षमा खडा हुन्छ र जुन उहाँले कार्यक्रम गर्नुहुँदैछ जुन काम उहाँले गर्नुहुँदैछ उहाँलाई हामी उहाँहरूको कार्यक्रमको सफलताको विशेष हामी कामना गर्छौँ। तपाईँहरू पनि उहाँ गोर्खाकै सहमति जनाउने के यस्तो योजनाहरू छ? होइन, उहाँहरूको त्यो योजना हो, हाम्रो योजना भनेको चाहिँ गृहमन्त्रीसँग टेबलमा बसिसकेका छन्, हाम्रो त बातचित सुरु भइसकेको छ। त्यो काम गर्ने तरिका उहाँले त्यो प्रकारको काम गर्ने तरिका देख्नुभयो भने हाम्रो काम गर्ने तरिका चाहिँ सडकमय होइन अब टेबलमा जुन गृहमन्त्रीसँग बातचित भइसकेको छ, यो बातचितलाई अझ रफ्तार दिएर यो समस्याको समाधानतर्फ पुर्याउने हाम्रो विशेष गरेर लक्ष्य रहेको छ। है यो पिपिएसलाई लिएर अलिकति यहाँनिर असहमत के भइरहेको छ भने यहाँनिर विपक्षी दलहरूले ठाडो शब्दमा तपाईँहरूलाई एउटा आक्षेप छ नि है, यो जुन चाहिँ त्रिपक्ष वार्ता हुँदैछ यो राज्य र केन्द्रको दुईजनाको मिलिभगतमा यो व्यवस्था भित्राउने पहल हुँदैछ भने यसमा तपाईँहरू अलायन्स पार्टी है यसलाई कस्तो प्रकारले साह्रै राम्रो कुरा गर्नुभयो। हामी पनि चाहन्छौ कि पहाडको समस्याको समाधान राज्य र केन्द्र सरकार साथसाथै भारतीय गोर्खाहरूको प्रतिनिधि बसेर एकै मुष्टमा ट्राइपार्टाइट टक गरेर त्रिपक्ष सन्धि त्रिपक्ष चुक्ति गरेर समस्या समाधान होस् भन्ने हामी चाहन्छौँ। स्टेट गभर्मेन्टको पनि भनाइ छ कि म पहाडमा पिएस गराउँछु, पर्मानेन्ट सल्युसन गराउँछु। केन्द्रको भनाइ छ पर्मानेन्ट पोलिटिकल सल्युसन गराउँछु। हाम्रो पनि भनाइ छ कि पर्मानेन्ट पोलिटिकल सल्युसन होस् भनेर। त्यसैले यदि दुवै सरकार पश्चिम बङ्गाल सरकार पनि इन्ट्रेस्टेड छ भने हामी त्यसलाई एकदमै वेलकम गर्छौँ। त्यो पहाड तराई डुवर्सको लागि राम्रो हो। यदि यो राज्यभित्रको एउटा व्यवस्था हो भने त त्यसलाई के गर्नु? ठाडो विरोध गरिन्छ त्यसको। राज्यभित्रको व्यवस्था हामीलाई चाहिएन, स्टेट एक्टको कुनै पनि सिस्टम चाहिएन, न त डिजिएससी चाहियो हामीलाई, न त जिटिए नै चाहियो हामी। हाम्रो भनाइ स्पष्ट हो, जिटिए अब खारेज गरिनुपर्छ, जिटिएलाई स्क्राइब गरिनुपर्छ र भारतको संविधानले दिने हक र अधिकार जुन अन्य नागरिकहरूलाई दिएको छ त्यो हक र अधिकार भारतीय गोर्खाहरूलाई पनि चाहियो भनेको हाम्रो स्पष्ट भनाइ छ र स्पष्ट हाम्रो बुझाइ छ, स्पष्ट कुरा राखाइ छ। पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको चाहिँ संविधानले दिएको हक र अधिकार र केन्द्र सरकारको दायराभित्र पर्ने व्यवस्थाको कुरा गरेको हामीले स्टेटभित्रको कुरा गरेको होइनौँ, हामीले स्टेटभित्रको जिटिएको चुनावको कुरा गरेको होइनौँ, स्टेटभित्रकै जिटिएलाई मोर पावर मोर मनीको कुरा गरेको होइनौँ। जिटिए टोटली पहिला पनि फेल थियो, आज पनि फेल छ, कहिले पनि जिटिएले जनताको आकाङ्क्षा पुरा गर्न सकेन, तर एउटै चिजको लागि पुरा गर्न सक्यो जिटिएले। जिटिएले नेताहरूको लागि प्रशस्त कट मनी दिनु सफल बन्यो, तर जिटिएले जनताको आकाङ्क्षाको लागि जनताको भावनालाई कतै पनि कदर गर्न सकेन। त्यसैले जनताले पनि जिटिएलाई नकारेको छ। गोरमोमो पार्टी सुरुदेखि जिटिएको विरुद्ध थियो भने आज पनि छौँ र भोलि पनि हामी रहन्छौँ। त्यसैले यो जिटिए चुनाउ जबसम्म पर्मानेन्ट पोलिटिकल सल्युसनको चुक्ति हुँदैन, समस्या समाधान हुँदैन, तबसम्म हुनु हुँदैन भन्ने हाम्रो स्पष्ट अडान छ। किनभने जिटिए बनिँदा ट्राइपार्टाइट टक अनुसार बनिएको, गृहमन्त्री स्वयं आएर विटनेस बस्नुभएको जिटिएको चुक्तिको साइन गर्दाखेरि आज त्यही गृहमन्त्रीले त्यही पोस्टमा त्यही जग्गाले आज दार्जिलिङको लागि पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि टक्स बोलाएको छ भने स्टेट गभर्मेन्टले जुन प्रकारले यहाँनिर इलेक्सन गर्छु भन्दैछ यसलाई हामी ठाडो खण्डन गर्छौँ, यसको हामी विरोध गर्छौँ। किनभने डेमोक्रेसीमा जुन प्रकारले एउटा बातचित सुरु भएको समस्याको समाधानको लागि यो एकदमै राम्रो पहल हो, यसलाई राज्य सरकारले पनि हस्तक्षेप गर्नु मिल्दैन। यसलाई यो जुन प्रकारले अघि मैले भने बान्धवी प्रवृत्ति देखाएर हाम्रो साथीहरूले दिल्लीको वार्तालाई बिगार्नको लागि, दिल्लीको वार्ताको औचित्यलाई खत्तम गर्नको लागि राज्य सरकारसँग मिलेर जुन एउटा ठुलो षड्यन्त्र गरेको थियो कि जिटिए चुनाव गराउनुपर्छ भनेर, तर देशको न्यायको
सबैभन्दा ठूलो मन्दिरमा सांसद हनुमान राजु विष्टजीले कुरा उठाउनु भएको छ, यसले के कुरो स्पष्ट हुन्छ भने अब जिटिए चुनाव हुनु हुँदैन र हुँदैन भनी स्पष्ट बताएको छ। प्रथम पिटिएसको जुन वार्ता चल्यो है, त्यहाँनिर यहाँनिर क्षेत्रीय राजनीतिक दलहरूले ठाडो एउटा तपाईँहरूमाथि आक्षेप छ नि मिनट थिएन भन्ने, अझै पनि त्यही नै कुरा प्रसङ्गमा बारम्बार तपाईँहरूमाथि कोट गरिरहेछ। यो मिनट बेगरको त्रिपक्ष वार्ता, कोठाभित्रको त्रिपक्ष वार्ता के भयो के भएन खुलासा गरेको छैन अहिलेसम्म पनि, यो गोप्य राख्नुको कारण के? अघि भने नि प्रवृत्ति, बाँधवे प्रवृत्तिको साथीहरू छ जसले चाहिँ जनताको नाममा आएको चिजबिज त घुचेर चिथारेर खाइसक्यो भने यो पर्मनेन्ट पोलिटिकल सोल्युसन जो भारतीय गोर्खाहरूको 1.5 करोड गोर्खाको जनआकाङ्क्षाको कुरा छ त्यो कुरो उहाँहरूलाई हामी देखाएर बिगार्न चाहँदैनौँ पनि। अनि जसले पनि गृहमन्त्रीले अध्यक्षता गरेको मिटिङको मिनट लेखिएन भनेर भन्दैछ उनीहरूलाई सायद अफिसको डेकोरम थाहा नहुन सक्छ। अनि त्यो आरटिआईको एउटा यहाँ जिकर गरिन्छ कि आरटिआई जुन व्यक्तिले पनि, मैले स्पष्ट रूपमा भन्नुपर्छ यहाँनिर खबर म्यागजिनको मनोज बोकोटीले गलत अनुवाद गर्नुभएको छ, त्यहाँनिर स्पष्ट एक लाइन लेखेको छ, म त्यस्तो भयङ्कर इङ्ग्लिसको धुरन्धर त होइन इङ्ग्लिस सब्जेक्ट भयो नलेज त्यति त छैन तर एक लाइन कमसेकम बुझिन्छ, त्यहाँनिर स्पष्ट लेखेको छ नो मिनट हेज बिन इस्युड भनेको छ, त्यसको मतलब मिनट कसैलाई पनि बाँडिएको छैन दिइएको छैन भनेर भनेको छ, तर त्यसलाई गलत उल्था गरेर के भनेको छ मिनट लेखिएन भनेको छ। आज एउटा गाउँको समाजको मिटिङ हुन्छ भने पनि मिनट लेखिन्छ, देशको गृहमन्त्री जसले अफिसियल टक्स बोलाउनु भएको ट्राइपर्टाइज टक्स बोलाउनु भएको स्टेटको प्रतिनिधि एटेन्ड गरेको गोर्खाहरूको प्रतिनिधि एटेन्ड गरेको सांसद राजु विष्ट एमएलएजहरू बसेको ठुलो थुप्रै अफिसियल्सहरू बसेको 100% मिनट लेखिएको छ, तर गृह मन्त्रालयले जानु जसले आरटिआई गरे उसको नाम देखेर किन यसको एन्सर सठिक दिएन। म अपिल गर्न चाहन्छु जसले पनि आरटिआई गरे दिल्लीमा नगर्नु भएको राम्रो, तपाईँहरूले आफ्नो पक्षका पश्चिम बङ्गाल सरकारका प्रतिनिधिलाई सोध्नुभयो भने मिनट के भयो कसो भयो बातचित के भयो त्यो सबै तपाईँहरूले उदाहरण थाहा पाउनुहुन्छ। बिगार्ने मान्छेलाई त राम्रो चिज त दिनुभयो नि त, देशको गृहमन्त्री हो नि, गृह मन्त्रालय हो नि त, कसले आरटिआई गर्दैछ किन गर्दैछ मकसद के छ त्यो त सबै उहाँहरूलाई थाहा होला नि त, किनभने उहाँहरूसँग भनेको थुप्रै मसिनरिजहरू हुन्छ। यहाँनिर अर्को पनि एउटा तपाईँहरूमाथि आक्षेप है, यो जुन चाहिँ अस्थायी स्थायी राजनीतिक समाधान भन्ने जुन छ वर्ड, यो राजनीतिको स्थायी समाधान हुँदैन र विकासको हुनसक्छ सम्भव छ तर राजनीतिको स्थायी समाधान हुँदैन भन्ने छ नि। भारतमा तपाईँ एउटा कन्सेप्ट पनि जन्मियो, राज्य पनि स्थायी व्यवस्था होइन भन्ने भारतमा एउटा कन्सेप्ट स्थापित भयो, त्यो जम्मू कश्मीरको डिमोसनलाई लिएर। हुनु त राजनीतिमा स्थायी भन्ने चिज हुँदैन किनभने थप्ने थपनी भन्ने चिज चलिरहन्छ, तर एउटा हदसम्म यो चिज भयो भने यहाँसम्म यो चिजले पुर्याउँछ भन्ने एउटा कुरो थाहा हुन्छ। जस्तो पढाइको क्षेत्रमा मिनिमम ग्रेजुएट गर्यो भने कमसेकम अलिकति त्यो एउटा लेभलसम्म पुगिन्छ भन्ने जुन एउटा धारणा हुन्छ र मान्छेले कतिले मास्टर्स गर्छ कतिले ग्रेजुएट गरेर आफ्नो पढाइलाई थन्काएर अन्य कामहरू गर्छ, त्यस्तै प्रकारले राजनीतिमा स्थायी भन्ने त अब हुँदैनै हुँदैन, राज्य नै पायौँ भने पनि स्थायी होइन रहेछ भन्ने बुझ्नु पर्यो भारतमा स्पेसली। त हामीले स्थायी राजनीतिक समाधान कुन सन्दर्भमा भनेको हो भने चाहिँ स्टेटले जुन स्टेट एक्टले दिन्छ जुन व्यवस्था त्यो चाहिँ स्थायी कहिले पनि हुन सकेन, कहिले चिफ मिनिस्टरको इन्जम्सन रहने कहिले कसैको रहने, त्यो स्टेटको माया दयामा चल्ने व्यवस्थालाई हामीले स्थायी राजनीतिक समाधान भनेको होइन। तर हामीले स्थायी राजनीतिक समाधान चाहिँ भारतको संविधान अनि त्यो दायराभित्रको जुन चिजहरू पाइन्छ त्यसलाई हामीले अहिलेलाई स्थायीको रूपमा मानिरहेको छ। अनि हामीले स्थायी राजनीतिक समाधान भनेको नि दिल्लीको कानुनले भारतको पार्लियामेन्ट र राज्यसभा र लोकसभाले पास गरेर दिने कानुन बमोजिमको व्यवस्था कानुन बमोजिमको थामथिम पन्नलाई हामीले स्थायी राजनीतिक समाधानको रूपमा बुझेका छौँ र यही कुरो पनि हामीले पहिलो टक्समा राखेको छौँ। यो स्थायी राजनीतिक समाधानको जुन वार्ता है दोस्रो वार्ता गर्दैछ त्यसमा के तपाईँहरूको पार्टी पक्षबाट यो गोर्खाल्यान्डको इस्युलाई के सरकारसँग दबाउ दिने के योजना? भारतीय गोर्खाहरूले बुझेको भनेको नै त गोर्खाल्यान्ड हो,
गृहमन्त्रीले पनि बुझ्नु भएको भनेको गोर्खाल्यान्ड क्षेत्रबाट आएको प्रतिनिधि भनेर बुझ्नुहुन्छ भनिसकेपछि तब यहाँनिर तपाईँहरूलाई यो पटक पटक यहाँ क्षेत्रीय राजनीतिकहरूले तपाईँहरूमाथि सिधा आरोप लाउने गर्छ नि यहाँनिर गोर्खाल्यान्डको ग पनि उच्चारण हुँदैन भने उहाँले 10 साल के गरे 2009 जबसम्म 2019 बिजेपीको एलायन्स पार्टनर भएर बसे उहाँहरूले के गरे उपलब्धि देखाउनुहोस् क्रिस्टल क्लियर दुईटा ब्ल्याकबोर्ड राखौँ प्रेस मिडिया बोलाउँ लाइभ छोडौँ उपलब्धि गरौँ न त उहाँहरूको उपलब्धि शून्य छ आफ्नो गल्तीलाई लुकाउनुको लागि ढाकचोक गर्नुको लागि आज राजु विष्ट र गठबन्धन पार्टीको कामहरूलाई उनीहरूले गल्ती देखाउँदैछ उनीहरूको उपलब्धि शून्य उहाँले ल्याएको जिटिएको व्यवस्था हेर्नुहोस् लथालिँदैछ त्यही कुराहरू लुकाउनुको लागि छुपाउनुको लागि उहाँहरूले सिन्सियरली काम गर्ने सांसदलाई नराम्रो बनाउन खोजेको मात्रै हो केवल उनीहरूको व्यक्तिगत स्वार्थलाई पुरा गर्नको लागि उहाँले जिटिए चुनाव नहुने देख्नुभयो अब जिटिए चुनाव हुँदैन भनेपछि उहाँहरू भयभीत हुनुभएको उहाँहरू तर्सिनु भएको किनभने उहाँहरूको लिस्टमा थुप्रै नेताहरू अझै पनि काममा बस्नुपर्ने थियो थुप्रै आफन्तहरू उहाँहरूले काममा हाल्नुपर्ने थियो त्यो सपना चकना चुर भयो त्यो सपनाको लङ्का सांसद राजु विष्ट हनुमानले जलाइदिएपछि उहाँहरू विचलिनुमा परेको हामी त पहाडको तर्फबाट जनसाधारणको तर्फबाट सांसदको बयानलाई हामी स्वागत गर्छौँ र धन्यवाद पनि दिन्छौँ सांसदज्यूलाई किनभने यो आवाज यो साँचो आवाज हो यो पहाडको आवाज हो यो भारतीय गोर्खाको आवाज हो।